अब यो लाज मान्ने सर्प हुँदैन एकदम. दर्शक बिनहरु, म दीपक नेपाल, अहिले म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगल गाउँमा आएको छु. यहाँनिर चाहिँ घर भित्र चाहिँ त्यो मोबाइलमा घरमा चाहिँ यहाँ चाहिँ एउटा सर्प देखा परेको छ. त्यो सर्प चाहिँ कर्ड सर्प भनेर चाहिँ मलाई फोन आएको थियो. र त्यो कुन सर्प रहेछ म तपाईँलाई देखाउन गइरहेको छु. यो सर्प आएको कति समय भयो? आधी घन्टा. आधी घन्टा हो. तपाईँको नाम? बनु चौधरी. बनु चौधरीजीको घरमा चाहिँ सर्प आएको छ है. अब कुन सर्प आएको छ रातिको समयमा तपाईँलाई म देखाउन गइरहेको छु. अब पढ्ने लेख्ने बेलामा त्यो बिलगैया समाउन गयो, अब अहिले करेट हौ भन्दैछ. साले यो छ नि, यो एकदम टुकुवा सर्प हो के. यो टोक्ने काममा एकदम त्यो त्यो साँपमा बत्ती नभाल्न अलिक उता गरे. यो टोक्ने काममा एकदम अगाडि हुन्छ है. नेपालीमा चिचिन्डे सर्प भनिन्छ यसलाई, किनभने यो एकदम चिरचिरा हुन्छ के. एकदम रिसाउँछ यो चाँडो है, एकदम रिसाउँछ. र सुन्नु, यसको रङ रातो छ नि, यसको रङ रातो छ. करेड सर्प कालो हुन्छ, हेर्नु यसको रङ रातो छ. हेर्नुभएको छ नि, अब यो हेर्नु, यसको टाउकोदेखिबाट बुट्टा छ. यो टाउकोदेखिबाट टाउकोदेखि पुच्छरसम्म बुट्टा छ. करेड सर्प कालो हुन्छ है, अनि यो घाँटीभन्दा तलबाट चाहिँ करेड सर्पको चाहिँ धर्का हुन्छ. करेड साँप म तपाईँहरूलाई अहिले देखाउँछु करेड सर्प कस्तो हुन्छ भनेर. यसलाई इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ, यानि कि नगले स्कुलभित्र साँप गएको थियो नि, त्यो पनि यही यही जातको सर्प थियो कि. अब यसलाई मैले हातले समातेपछि एकदम टोक्छ यसले, तर करेड साँपलाई समातेपछि करेड साँपले टोक्दैन, किनभने करेड सर्प एकदम लाटो किसिमको हुन्छ, लाज मान्ने हुन्छ. त्यसलाई मान्छेले छोएपछि त्यो डल्लो पर्छ. अब यो लाज मान्ने सर्प हुँदैन, एकदम रिसालु सर्प हुन्छ. एउटा चाहिँ पानी साँप रिसालु हुन्छ के, पानी साँप पनि एकदम रिसाउँछ नि जाडो. अनि एउटा चाहिँ यो सर्प धेरै रिसाउँछ. यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ उल्फ स्नेक भनिन्छ. काटेकै त बहुत काटेलाई ठिक भा, यी काटेला न त आदमीकै म्याच गडबड हो जाए. यी काटेला त बढी जोड छ दर्द होला, माने आदमीकै हस्पिटल जाएको नापरि. सर्प चिनिहाल्नु है, म हुन नि सक्छु नहुन नि सक्छु, तपाईँले सर्प चिन्नु होला. यो सर्प हेर्नु, यहाँ सर्प चिनिहाल्नु है. यो रातो कलर छ, रातोमा यसको जिउमा पहेँलो कलरको चिन्ना छ है. यो पहेँलो कलरको चिन्ना छ है. सर्प छ चक्लेटी कलरमा है. यसलाई इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ. ए त्यो साखर भन्छ नि त्यस्तै हो कि. यो सम्बन्ध टोक्ने काममा एकदम अगाडि हुन्छ कि, त्यही भएर मैले यसको चाहिँ यो मुख समालेको. हेर्ने यहाँ एकदम बेटारी राख नि, एकदम चिरचिरा सर्प हो यो. हेर्ने यहाँ पुरै लपेट्यो नि, हेर्ने पुरै पानी दियो. यहाँनिर सुन्नु, सिधा साँप भएपछि नि नाकाटेवाला साँप रहेन, त्यो यी हिसाबसे ना लप्टेला. जन साँप जन साँपमै जय रहेला नु, करेड साँप रहेला नु, त यी हिसाबसे यो चाहिँ हातमा एकदम बेटारिसक्यो है. करेड सर्पलाई यसरी समातेपछि नि त्यसले टोक्ने ओर्ने केही पनि गर्दैन, तर यसको टाउको छोड्ने बित्तिकै अहिले खुब जोडले टोक्छ कि. काटेवाला काम सबसे अगाडि रहेर यी साँप तर यो करेड सर्प होइन है. यस्तो सर्पहरूले तपाईँलाई टोक्यो भने सर्प राम्रोसँग चिन्नु. होइन रातो छ करेड सर्प. सुन्नु, करेड सर्प कस्तो हुन्छ म तपाईँलाई बताउन गइरहेको छु. जस्तो कि यो यसको टाउको भयो है, यानि कि यो टाउको भयो, यसको टाउकोदेखि नै चिन्ना छ. हेर्नु यहाँ पनि चिन्ना छ, यहाँ पनि चिन्ना छ. करेड सर्पको नि, करेड साँपको यहाँदेखि यो साला एकदम रिसालु टाइपको सर्प. यो यहाँ यति यो करेड सर्पको टाउकोदेखि यहाँसम्म चिन्ना हुँदैन, यो घाँटीसम्म. यता तगले कुछो चिन्ना नरे कडियाडे आ ओकर बादमे ओकर बादमे हेने से यहाँ से ओकर निचै तगले चिन्ना रहे. लेकिन यी त लाल में पियर का टाइप के चिन्ना बा, करिया में उज्जर टाइप के चिन्ना रे. देखि मुडी यहाँ टाउको देखि बाट पुछर सम्म चिन्ना छ भने त्यो करेड सर्प होइन है. फेरि त्यो पनि साखर सर्प.
त्यसले त टुक्दै टुक्दैन है टाउकोदेखिबाट नै यहाँ पुच्छरसम्म चिन्ना छ भने त्यो कर्ड सर्प होइन तर यहाँ यति घाँटीदेखिबाट तलसम्म चिन्ना छ भने सेतो चिन्ना छ भने त्यो कर्ड सर्प त्यो अब यसको होइन यसको त यहाँ माथिदेखि नै चिन्ना छ यानि कि यो करेक्ट होइन तपाईँलाई म कर्ड सर्प पनि देखाउँछु अहिले ल ल्याउनु दिवस दिनमा भएपछि मैले कटाएर पनि हेराउँथेँ रातिमा भिडियो पनि आउँदैन रातमा कटाएर हेराएर नै फाइदा छैन कि दिनमा त मैले कटाएर पनि हेराएको छु यी साप गर्नु 15-20 वर्ष ज्यादा कटले भयो विश्वास नै कि नेटमै देखेँ ना मरि हस्पिटल जाएको ना परे भनौँ कि साँप काटी साँप डरेको नै मेन बात क्वेसनको साँप काटेन हस्पिटल त जाएकै पर्यो माने जहरीला कि बिना जहरीला अपने सबके पुछे के होइन त अपने सब फोटो तान के हमरा के देखायम न हम यहाँ रहम चाहे नारम कहीँ भी रहम व्हाट्सएपमे भेज देम त तुरन्तै फोटो आ जाए हमरा लगे भनौँ कि काटली साँपको फोटो रहेन त हम तुरन्तै बता देम कि जहरीला कि बिना जहरीला बिना जहरीला त यो चाहिँ रातिको समयमा नगोल गाउँबाट चाहिँ रेस्क्यु गरिएको सर्प हो यसलाई चाहिँ धेरैजनाले करेट भनेको थियो यो चाहिँ करेट सर्प होइन यसको नाम चाहिँ चिचिन्डे सर्प र इङ्ग्लिसमा चाहिँ यसलाई उल्फ स्नेक भनिन्छ तपाईँहरूले पनि सर्प चिनिराख्नु होला कहिलेकाहीँ काम लाग्छ यो घरमा आयो भने अथवा कसैलाई यो सर्पले टोक्यो भनेदेखि डराउनु पर्दैन यो बिना विषालु सर्प हो यसले टोक्यो भनेदेखि हस्पिटल पनि जानु पर्दैन है यो चाहिँ बिना विषालु सर्प हो तर कतिजनाले यसलाई करेट भनिरहेको हुन्छन् हेर्नुहोस् यो सर्प चिन्नु होला है राम्रोसँग र यस्तो सर्पहरू आयो भनेदेखि घरमा मार्ने काम नगर्नु होला यो चाहिँ विषालु सर्प होइन यो चाहिँ इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ यानि कि उल्फ भनेको चाहिँ भेडिया हो यसको दाँत ठुलो ठुलो हुन्छ यसले टोक्यो भने चाहिँ एकदमै दुख्छ त्यही भएर चाहिँ यसलाई चाहिँ उल्फ भनेको हो यानि कि भेडिया भनेको हो यसको दाँत ठुल्ठुलो छ त्यही भएर तर यो सर्पले टोकिहाल्यो भनेदेखि चाहिँ दुख्ने रगत आउने अनि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ है प्रायः जस्तो यसले टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ तर यसले टोक्यो भनेदेखि डराउनु भने पर्दैन है टोकिसकेपछि मान्छेलाई अलिकति बेग्लै किसिमको फिल हुन्छ यसले टोकिसकेपछि तर डराउनु भने चाहिँ पर्दैन यो सर्पले टोकिसकेपछि